नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका यही हो सर। मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो, मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हाँक्दै हिँड्नुहुन्छ प्रचण्डले। हामीले त्यो भन्या हो र, हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त। हामीले के किन तिम्रो छोराछोरी किन बनायो भन्या हो, बिनाको पालो कि पम्फाको पालो पो भनेको त हामीले, यसको पालो कि उसको पालो पो भनेको थियो त हामीले। हामीले किन रेणुलाई बनायो त भनेकै छैन नि, आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने नै लाग्ने। दुनियाँका छोराछोरी पो रोल्पामा सहिद भए त, बाबुरामकी छोरी त पिएचडी गर्दैछिन्, अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छ। बिनाहरूको कुरा पनि यही हो, प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री। तपाईँहरूको त ज्यान त छ बाबु, कमसे कम सहिदको त जिन्दगी गयो भने त्यही हो कम्युनिस्ट शासन भनेको। जति हामी एउटा कमी कमजोरीहरू भएका छन् त्यसको आत्मसमीक्षा हुनै पर्छ, त्यो नगर्ने हो भने यो तेस्रो आन्दोलन भन्ने हुनै सक्दैन, अर्को जनयुद्ध भन्ने सम्भवै छैन नेपाली माटोमा। अब सबै यहाँ कर्मचारी मात्रै 21,000 त रहेको सूचीमा छन् भन्ने छ, नेताहरू त 90% छन् भने पनि अनौठो हुँदैन। त्यो गर्दाखेरि चाहिँ क्रान्ति नै हुने, हामीले यति गर्दाखेरि चाहिँ प्रतिक्रान्ति गरेको हुने सम्भावना म मान्दिनँ। र मेरो च्यालेन्ज छ, मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ। एउटा कुरा म के क्लेम गर्छु भने, नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन। म जब जब साँच्चै कम्युनिजम र कम्युनिस्ट नेता कम्युनिस्ट आन्दोलनका विरुद्धमा साँच्चै प्रहार र विष बमनको स्थिति हुन्छ त्यो बेला म ढाल भएर उभिन्छु, अरू बेला म आलोचनात्मक सोच र चेत राख्छु, त्यो विष बमन होइन भन्ने अनुरोध गर्न चाहन्छु। धेरै जो नेताहरूलाई हेपी पनि राखेको हुन्छु, फेरि त्यो ठिक होइन तर म हेपी राखेको हुन्छु। उनीहरूको नाम लिँदा लिँदा अब आफैलाई पनि दिक्क लाग्न थाल्यो। 2 वर्ष अगाडि कमरेड प्रचण्डसँग एउटा कार्यक्रममा म सँगै परेँ, पिएचडी गरेको हेर्दै थियो, पढे लेखेको मान्छे बौला हुन्छ भनिदिएको छ तल कार्यकर्ताले ताली ठोकिया छ, यही हो यहाँको मान्यता। कमरेड तपाईँले यत्रो जनमुक्ति सेना गठन गरेर यत्रो सारा कुरा गरेर यत्रो जनयुद्ध त गर्नुभयो तर समाज बदलिएन, तपाईँले गर्नुभएको जनयुद्धको के अर्थ भयो र भन्ने मैले उहाँले केसी भन्नुभयो कि यस्तै के भन्नुभयो प्रतिउत्तर गर्छु भनेर के भन्नुभयो त, त्यही व्यक्तिले त्यही समयमा के भन्नुभएको थियो भने, मान्छेहरू भन्दै गर्छन् आफ्नो कुरा गर्दै जानुपर्छ, कार्यकर्ताले म नौरी रहे कुरा सिक्यो जे विषयमा हामीहरूले आज छलफल गर्न गइरहेका छौँ त्यो विषयको मुख्य चुनौती भनेको पनि आज हामीले जसरी कार्यक्रम सञ्चालन गरेका छौँ त्यही नै हो भन्ने जस्तो लाग्छ क्या मलाई। बड्का बड्का नेताहरू चाहिँ सबभन्दा ढिलो आउने, सबभन्दा छिटो बोल्ने, अनि कोही बिरामी भए भन्ने, कोही हतार छ भन्ने होइन, अनि कसले कति बोल्ने भन्ने समय सीमा पनि नहुने, यस्तो कार्यक्रम कहिले पनि काहीँ पनि हुँदैन क्या, यही नै असफलताको मुख्य बिन्दु हो। तर हामी यो मान्दैनौँ, अब के गर्छौँ भने अर्को चोटिदेखि महिलै नबोलाउने, यो त अलिकति भड्काउ गुरु बहादुर छ हुँदैन भन्ने डाँडा। क्रान्तिमा पनि यही भयो, ऋषि कपिलहरूको पार्टीमा पनि यही भयो, माओवादीवालामा पनि त्यही भयो, जस्तो प्रचण्डहरूलाई आतङ्कवादी भन्थे शेरबहादुरहरू बोरामा टाउकामा टाउ झोलामा टाउको लिएर आऊ बोरामा पैसा लिएर जाऊ भन्थे। धामी आयोगमा चाहिँ जुन पहिलो माओवादीको विषयमा तयार पारिएको रिपोर्ट थियो गाम्भीरको पालामा, त्यसको सदस्य सचिव योगेश भट्टराई जस्तो लाग्छ मलाई, गृहमन्त्री वामदेव, त्यहाँ यो माओवादी भन्नेलाई चाहिँ लखेटी लखेटी गर्न सिद्ध्याउनुपर्छ भनेर लेखिएको छ। अब पछिबाट तिनै प्रचण्डले त्यही शेरबहादुरसँग घाँटी जोडे, तिनै योगेश भट्टराईहरू अहिले प्रचण्डका हर्ताकर्ता छन्, कोही केही बोल्दैन यहाँ, सब एकछिनमा कोही क्रान्तिकारी हुँ भने, कोही गुरिल्ला हुँ भने, कोही सबैले त्यो कुरा कसैले पनि भनेन। चरम अवसरवाद भनेको त्यहाँभित्र छ, म पो बाबुको छोरो भएको हुनाले के फरक पर्छ होइन, अब अरू कोही त त्यो कुरा भन्नै सक्दैन, ल्याङ ल्याङ गर्छ, यता गर्छ, उता गर्छ, एउटाले भन्छ अर्कोले काट्छ, अर्कोले आउँछ, अर्कोले काट्छ, काटाकाट गर्छ, आखिरमा मर्छ।
कमी छानो भएको यही हो त्यसकारण मैले 52 सालमै निष्कर्ष के निकाले भने यो कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन नभएर टाटा बाटा पढे लेखेका महत्वाकांक्षी वाममार्गी बौद्धिकहरूको खेलोमेलो गर्ने थलो हो त्यसको दण्ड म अहिलेसम्म भोग्दै छु हाम्रो आन्दोलनलाई यसो भन्दिने भन्ने पत्यो चाहिँ नभन्ने तर व्यवहारबाट त्यही कुरा सिद्ध गरिदिने अब के उपाय छ त अहिलेको प्रश्न यो हो के गर्ने त अब एकजना मित्रले भन्नुभएको छ के छ त एउटा वैकल्पिक उपाय त्यो कुरा ठोस रूपमा आएन भन्ने खालको जस्तो आवतीजीले धेरै राम्रो बोल्ने मध्ये एउटा आवती पनि हो राम्रो बोल्नु त कोही पनि कम छैन अहिले त तर निकै राम्रो बोल्ने मध्येमा एउटा आवती पनि हो पुँजीवादले कहाँ के थाई समाधान र वैकल्पिक व्यवस्था दिएको छ त त्यस्तो दृष्टान्त कहाँ छ भन्नु हो अब अमेरिकैबाट थाल्ने हो भने मान्छेहरू वास्तविक कम्युनिजम खोज्नको लागि चीन जाने होइन अमेरिका जाने हो भन्छ किनभने अमेरिकामा पद्धति छ गर्नेले खान पाउँछ नगर्नेले खान पाउँदैन धेरै काम गर्नेले बढी खान्छ थोरै काम गर्ने कम खान्छ त्यही कारण हो नेपाली जस्तो खालि एउटा डिग्री त्यो पनि पूर्ण डिग्री होइन कुनै नेपाली डिग्रीलाई त्यहाँ गएर थप 2 वर्ष नपढिकन अमेरिकाले मान्दैन कुनै डिग्री लयरको डिग्री एमबिबिएसको डिग्री कुनै पनि डिग्री त्यहाँ गएर थप अर्को एउटा डिग्री लिनुपर्छ अनि मात्रै त्यो डिग्री चाहिँ सेलेबल हुन्छ त्यस्तो कमजोर डिग्री लिएर गएको मान्छेलेसम्म त्यहाँ गाडी बन्दोबस्त गर्छ घर भडेरी बन्दोबस्त गर्छ जीवन चलाउँछ केही न केही त होला नि त केही न केही नभए यस्तो भएको होला त केही न केही त पक्कै होला यही कुरा युरोपमा छ यही कुरा अन्यत्र पनि छ अस्ट्रेलियामा पनि छ मेरै छोरो अस्ट्रेलियामा छ 2 करोडको गाडी चढ्छ हो होटलको सेफ छ मैले यहाँबाट साइकल किन्न सकिनँ कसरी त्यस्तो भयो होला त टोटल मेरो 37 वर्षको इन्कम 7 लाख रहेछ छोरीको बिहा गरेँ अर्को 3 लाख ऋण लाग्यो टाट पल्ट्यो नेताहरू व्यङ्ग गर्छन् ठुल्ठुला बुद्धिजीवीहरू देख्नुभयो नेताहरूको अघि बोल्ने सबै फोकस बुद्धिजीवीहरू मुर्खाउँछन् भन्ने थियो सबै सुनिरहन्छ तपाईँहरूले नेताहरूको सोचाइ त्यस्तो छ तर वास्तवमा स्क्यान्डिनेभियन कन्ट्रीमा कम्युनिजमले जो परिकल्पना गरेको आर्थिक सामाजिक व्यवस्था हो ठ्याक्कै त्यो छ त्यहाँ त्यहाँ कुनै पनि 18 वर्ष पुगेको मान्छेलाई तलबी सुविधा हुन्छ बेरोजगार भत्ता त युकेमा पनि छ स्क्यान्डिनेभियन कन्ट्री होइन त्यो अरू मुलुकहरूमा पनि अनेकौँ सुरक्षाहरू छन् त्यही कारणले आज कम्युनिजमलाई पुँजीवादले जित्यो यही हो नि तथ्य कोही मान्दैन यो कुरा 2 वर्ष अगाडि कमरेड प्रचण्डसँग एउटा कार्यक्रममा मसँगै परे आज जसरी किन हो नि म पनि परेँ नि नेता मात्रै ल्याएर उफार्दैन अहिलेको बुद्धि त के भएर म पनि परेँ भरे सोध्नु होला मेरो जन्मजय साथी भएर यो केटो विद्यार्थी भएर हो कि के हो थाहा छैन परेँ म पनि होइन युवा नेता दुवै युवा नेता छन् बा त्यस कारणले पो हो कि त्यो पो त्यो पो हो कि त्यहाँ पनि म परेछु परेपछि मैले के भने भने अनि मैले त्यहाँ कमरेड प्रचण्डलाई यसो हेरेर के भने भने विद्वान ठुल्ठुलाहरूले त के भन्थे भने मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो कमरेड तपाईँले यत्रो जनमुक्ति सेना गठन गरेर यत्रो सारा कुरा गरेर यत्रो जनयुद्ध त गर्नुभयो तर समाज बदलिएन तपाईँले गर्नुभएको जनयुद्धको के अर्थ भयो र भन्ने कार्यकर्ताहरू मध्ये कतिले उनकै हुँदाहुँदै पनि ताली ठट्टा ठट्टाए त्यहाँ प्रचण्डको पालो आयो के भन्छ बड्डोले भन्ने सबैले ठाडा कान लगाइराखेका थिए
उहाँले केसी भन्नु कि यस्तै के भन्नु हो, किनभने गए उहाँहरूको विचारमा सबैभन्दा गएका र जे भने हुन्छ भन्ने चाहिँ बौद्धिक भन्ने उनीहरूको बुझाइ छ। बौद्धिकहरूलाई मानमनि त गर्नुपर्छ, यिनीहरूको पनि मुटु हुन्छ, यिनीहरूको पनि त्याग हुन्छ, यिनीहरूको पनि समाजमा योगदान हुन्छ, त्यो हुँदैन। उहाँ कमसेकम उहाँहरूको प्रचण्ड र बाबुरामहरूको व्यवहारबाट त मलाई त्यही नै अनुभूति छ। अनि उहाँले त्यो कुरा त भन्नुभयो, तर उहाँलाई पनि म एउटा उक्तिबाट नै प्रतिउत्तर गर्छु भनेर के भन्नुभयो त, त्यही व्यक्तिले त्यही समयमा के भन्नुभएको थियो भने, मान्छेहरू भन्दै गर्छन् आफ्नो कुरा गर्दै जानुपर्छ, कार्यकर्ताले मनौरिउरिरहे कुरा सिक्यो। त्यसकारण के म विचार गर्छु यो उमेरमा भनेदेखि, हाम्रो विचार पद्धति, हाम्रो जीवन पद्धति, हाम्रो सैद्धान्तिक पद्धतिमा पुनर्विचार गर्ने समय ढिलो भइसक्यो। अब 1950 दशकको क्रान्तिको कुरा गरेर 21 औं शताब्दीको क्रान्ति र परिवर्तन अनि रूपान्तरण सम्भव छैन, कुनै हालको सम्भव छैन। त्योमा डिबेटलाई केन्द्रित गरौँ न, प्रविधिको त्यसमा कति योगदान हो, विचार दर्शनमा त्यसमा पुनर्मूल्याङ्कन गर्नुपर्ने कुराहरू कति हुन्, ऋषि कटेलजीहरू यसमा जीवन गयो, यो जीवन जानुको अब के अर्थ रह्यो, माओवादीले जो जनयुद्ध गर्यो त्यसको मूल्य हिसाब किताब गर्ने कहिले हो, कहिले हो, मेरा छोराछोरीले जनयुद्ध गर्नु के अपराध हो, मैले छोराछोरी पाउनु अपराध हो भनेर डिङ हाँक्दै हिँड्नुहुन्छ प्रचण्डले। हामीले त्यो भने हो र, हामीले तिम्रो छोराछोरीको चाहिँ वरियता हुन्छ कि हुँदैन भनेको मात्रै हो नि त, हामीले के किन तिम्रो छोराछोरी किन बनायो भने हो, बिनाको पालो कि पम्फाको पालो पो भनेको त हामीले, यसको पालो कि उसको पालो पो भनेको थियो त हामीले, हामीले किन रेणुलाई बनायो त भनेकै छैन नि, खम्बासीको बाघको पालो कि रेणुको पालो पो भनेको त, के यसमा के अर्गेलै छ यसमा, यति भनेको छोराछोरी किन पायो, किन फलानु बनायो हामीले भनेकै होइन। अब उहाँहरू त तँ नपुग सक्छस्, तँ बलवान छस्, तँ अझै छोराछोरी जन्म लायक छस् पो भन्छन् त के हो गुरु, हामीले त्यस्तो भनेकै होइन, हामीले त के भने तपाईँहरूले परिवर्तनको दुरुपयोग गर्नुभयो, तपाईँहरूले नातावाद परिवारवाद गर्नुभयो, तपाईँहरूले वर्गको कुरा गर्नुभयो, वर्गलाई छोड्नुभयो, यो पो हामीले भनेको हो त। र अहिले आएर हेर्दाखेरि सबै शहीदहरू छक्किए, बेपत्ता विस्थापित अङ्गभङ्गहरूलाई साह्रै ठुलो हामीहरूले अन्याय गर्यौँ, कमसेकम जति यहाँ माओवादीसँगै सम्बन्धित लडेर आएका कति साथीहरू पनि हुनु होला, तपाईँहरूको त ज्यान त छ बाबु, कमसेकम शहीदको त जिन्दगी गयो भने आज विधवा भइराखेका छन् दिदीबहिनीहरू, अहिले त भूपि शेरचन्दले लेखेका कवितै छ नि, जिएर त हेर जिउन झन् गाह्रो छ नि, अब यस यो त अझ मिना खोज्ने कुरा हो, अहिले मिना खोज्ने बेला छैन, सेल्फ जस्टिफिकेसन होइन सेल्फ क्रिटिसिजम, हामीबाट गल्ती भएकै छ। जस्तो मैले सिपी गजुरेल मोहन वैद्यहरूसँगैको एउटा कार्यक्रममा तपाईँहरूबाट यो भएन, यो विचरण हुँदैछ, तपाईँहरूले सक्नु भएन, यो पार्टीको जिम्मेवारी पूर्ण रूपमा मलाई दिनुहोस् भनेको मैले मोहन वैद्यलाई नै, त्यसपछि एकाडेमीमा सिपी गजुरेलसँग त्यस्तै पर्यो, यो सबै प्रचण्डले गरिरहँदा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भने मैले, त्यहाँ पार्टी पद्धति थियो कि थिएन, पार्टीको आय व्ययको विवरण त्यहाँभित्र राखिन्थ्यो कि राखिँदैन थियो, माइनोरिटिङ सिस्टम थियो कि थिएन, माओवादीसँग त्यत्रो सम्पत्ति एकट्ठा भएको भन्ने छ, त्यो सम्पत्ति कहाँ छ तपाईँलाई थाहा छ कि थाहा छैन, एक रुपियाँ पनि कसैले यहाँ छ भन्न सक्दैन नि, सक्छ कहाँ छ त त्यस के, त्यसपछि माओवादी पार्टी वास्तवमा शून्य सम्पत्ति भएको पार्टी हो त, त्यो हिसाब किताब तपाईँले किन गर्नु भएन। जस्तो सुरेश आलेहरू नक्कु जेलमा हुँदाखेरि म सुन्तोलाको ढाकर बोकेर उहाँहरूलाई भेट्न गएको थिएँ, जाँदाखेरि मैले एउटा सानो टक पनि त्यहाँ गरिहालेँ, यहाँ बाहिर बजारमा के भनिन्छ भने, तपाईँहरूलाई आफ्नै पङ्क्तिभित्र षड्यन्त्र गरेर पक्राउ गरेको भन्ने छ, सुरेशजी मातृकाजी यो के कुरा हो, रेकर्ड गरिराखौँ, म कम्युनिस्ट आन्दोलनको पार्ट थर्ड लेख्दैछु, त्यसमा यो कुरालाई उदाहरण लिने मेरो विचार छ, के कुरा हो यो भनेर सोधेँ मैले, त्यो कुरा त होइन भन्नुभयो,
पछिबाट त्यो बिरही भन्ने एकजना युवा नेता अनिल बिरही, उहाँसँग पनि मैले यो कुरा खुब बुझ्न खोजेँ के हो त यो भनेर। मातृका र उहाँहरूको कुरामा अलिकति भिन्नता देखिन्थ्यो। सुरेश आलेहरूले भन्नुहुन्थ्यो षड्यन्त्र त होइन नै भन्नुहुन्थ्यो उहाँले चाहिँ, बिरेयरले भन्नुभयो यसमा षड्यन्त्रको सम्भावना पनि छ। त्यसो भने सिपी गजुरेलहरूको पक्राउ हो, मोहन वैद्यहरूको पक्राउ हो, पार्टीबाटै भएको अन्तर्गत पछाडि हो कि यो संयोग मात्रै हो त, त्यो के कुरा हो? अब अहिले पनि माओवादी कति साथीहरू जो मिलिटेन्ट हुनुहुन्छ यो हलमा पनि हुनुहुन्छ, उहाँहरूको पनि एकअर्कामा भनाइ के छ भने अन्तर्द्वन्द विकसित भएका कार्यकर्ताहरूलाई पार्टीभित्रैबाट योजनाबद्ध मर्वाउने काम पनि भएकै छ भन्ने छ। यदि यस्तो हो भने त खतरनाक भयो यो त, यो त खतर एकदमै साथीहरूको जीव ज्यानमाथि नै षड्यन्त्र हुने हो र नेतृत्वको लागि आफ्नै साथी ढाल्ने हो भने त बाफ्रे बाफ्रे बाफ्रे, यो त कल्पना पनि गर्न सकिँदैन नि। यसबाट मैले के सार खिच्न खोजेको भने यो आन्दोलनभित्र काहीँ न काहीँ अनेक किसिमका विचलनहरू थिए, अराजकता थियो, आपराधिक सोच थियो, दुश्मनको षड्यन्त्र इत्यादि भनिन्छ त्यसले पनि काम गर्थ्यो कि के थियो भन्ने कुराहरू पनि अन्तरित नै छन्। त्यसका बिचबाट विकसित भएको आन्दोलनलाई आज यस रूपमा प्रयोग गरिँदैछ, यो एकदम आपत्तिजनक छ, यो खेदजनक छ। यसलाई नपर्गलिकन अब अर्को आन्दोलनको विकास नेपाली कम्युनिस्ट जगतमा हुन सक्दैन रहेछ, सम्भव छैन। यो जो घात हामीबाट भयो यो घातको या त क्षतिपूर्ति होइन भने आत्मआलोचना, यो दुईवटा नहुँदासम्म कुनै वैकल्पिक आन्दोलन हुँदैन र हुनु हुँदैन। मै भन्छु कि मै त यहाँ त्रुटि हुँ, कसैले माने पनि नमाने पनि मै हुँ त्रुटि यसको, र त्यस्तो हुँदैन। जस्तो साथीहरू जस्तो हाम्रो साईजीदेखि हाम्रो ऋषिजीसम्म आउँदाखेरि कति राम्रो छ त बोली उहाँहरूको, एक पनि खण्डन गर्न सकिँदैन। साईजीको कुरामा जो पेचिलो उठान गर्नुभएको छ उहाँले त्यसलाई प्रतिवाद खण्डन गर्नै सकिँदैन, त्यो आफैमा सुन्दर छ, आउटीको ब्रिलियन्ट छ, अरूका प्रस्तुति सिपीकै पनि हामी नराम्रो मानिउन, हाम्रो राम्ररी खतिवटाको पनि यो शीर्षक अनुकूलको उहाँको अभिव्यक्ति भयो, सिस्टमको समस्या होइन व्यवस्था नै व्यवस्थापकहरूकै समस्या हो भन्ने कुरामा निष्ठा कति निष्ठा आयो त, उहाँले कसरी हाम्रो संविधानलाई प्रतिरोध गर्नुभयो। तर हामीहरू वर्ण शङ्कर भएको हुनाले न हामी यता न हामी उता, अब जीवन पद्धतिबाट हेऱ्यो भने हामी सबै ठक मैले देखेसम्म, किनभने राम्रो हामीलाई नै लाउनु पर्ने, मिठो हामीलाई नै राम्रो खानुपर्ने, कान्छी हामीलाई नै चाहिने, यौन फन्डा हामीले नै गर्नुपर्ने, किनभने त्यो जीवन वास्तविकतासँग अभिन्न रूपमा गाँसिएको विषय हो। आफ्ना छोराछोरी राम्रो पढुन्, आफ्नो एकलौटी व्यवस्था राम्रोसँग होस्, किनभने जो जोसँग आर्थिक व्यवस्थापन छ उनीहरूले मात्रै राजनीतिक व्यवस्थापन पनि गर्न सकेको देखिन्छ, व्यवहारबाट त्यही देखिन्छ। आज मोहन चन्द्र अधिकारीले मागेर हिँड्नुपर्छ, नरेश खरेलहरू ह्यान्ड टु माउथमा छन्, माओवादीका सबै साथीहरू चिन्दिन कतिको, अहिले मणि थापाकै बारेमा के गरेको, मणि थापा भनेको त प्रचण्डसँग टक्कर लिने मान्छे हो, रविन्द्र अधिकारीको नाम रविन्द्र श्रेष्ठको नाम त मैले लिन आवश्यक पर्दैन होला, एउटै कान्छीको लागि त सबै कुरा केन्द्रित रहेछ नि त, त्यहाँदेखि के त भनेपछि कान्छी त महत्त्वपूर्ण रहेछ नि त, प्रचण्डसँग टक्कर लिन खोज्ने नेतासँग एउटा गर्लफ्रेन्डलाई हेर्ने दृष्टिकोण पनि सही छैन भने त कसरी जनयुद्ध भएको कुरा मान्ने हामीले। अनि मणिको बारेमा मैले कुरा उठाएँ, मणि पनि प्रचण्ड जब प्रचण्ड शान्तिको प्रक्रियामा आउनुभयो उहाँ दुईजनाले प्रतिरोधको त्यहाँ आवाज उठाउनुभयो, मैले एकदम मेहनत गरेर उहाँ दुईजनाको फोटोलाई एकै ठाउँमा राखेर कम्युनिस्टको पार्ट थर्डमा यी दुईजनाले गरेको यो एउटा हिम्मत हो भनेर दुईजनालाई एकै ठाउँमा अनाले हालको हालेको फोटो खिचाएर किताबमा राख्ने भनेर फोटो खिचेँ मैले दुईजनाको, त्योलाई मैले प्रकाशनमा नपठाउँदै एकजनालाई माधव नेपालले मन्त्री बनाइहाल्नुभयो, उहाँ त्यतातिर जानुभयो, त्यहाँबाट अगाडि बढ्दै बढ्दै उहाँ चाहिँ कान्छी भेटामा पुग्नुभयो, च्याप्टर क्लोज भयो। अब मणिजीसँग दोस्ती अगाडि बढ्यो, तर मैले त्यो फोटो त्यहाँ राख्नु चाहिँ अब उपयुक्त हुँदैन कि क्या हो भन्ने लाग्यो, मणिजीसँग दोस्ती छँदै थियो, दोस्ती चल्दै गर्दा अब उहाँ केपी ओलीको मन्त्री हुन आइपुग्नु, प्रचण्डसँग टक्कर लिने नेता केपी ओलीको मन्त्री हुन मन्जुर हुन्छन् भने हामीले युनिभर्सिटीमा जागिर खाएर त्यत्रो अपराध के गरे हो, आज बुद्धिजीवी अवसरवादी हुन्छन् भनेर माओका कोटेसन कार्यकर्तालाई सुनाउँदै चिन्ने समय छ,
नेताहरू अवसरवादी भएको हुनाले हामी अवसरवादी भएका छौँ, यही हो सत्य। अवसरवादको खेती सिकाएकै नेतृत्वले हो। उनीहरू आफ्नो ठाउँमा पसिदिएको भए हामीलाई हिम्मत हुँदैन थिएन नि बेइमानी गर्नु। धन्न म फर्केर हेर्छु, यति बेइमानी भए पनि गरिएछ, जागिर भए पनि खाइएछ, किताब भए पनि लेखिएछ र यो कोर्ट लाउन सकिए सक्ने भइएछ भन्ने लाग्छ मलाई। नत्र त हामी नान्दी धारबाट सडकमा हिँड्नु पर्थ्यो, मोहनचन्द्र अधिकारीको दृष्टान्त छन्। मोहनचन्द्रको ठाउँमा कसलाई ल्यायो भन्ने कुरा नाम लिँदा लिँदा अब आफैलाई नाम लिनु डर लाग्न थालिसक्यो। कति हाम्रो नाम मात्रै लिनुहुन्छ भन्छन्, फेरि हाम्रा भाइरल साथीहरू गएर तपाईँको नाम त बारम्बार सुरेन्द्र केसीले लिइरहनु हुन्छ नि, के कारण हो भनेर अनि खोतल्ने, अनि कहाँ आइपुग्ने भने सुरेन्द्र केसी दरबारी हो, आफू दरबारको हन्डी खाने, अनि सुरेन्द्र केसी दरबारी हो भन्ने अनेक फन्डाहरू चलाउने, यो खालको सिलसिला चलिराखेको हुनाले अब म निष्कर्षतिर आउँछु के भने, हामीले परम्परागत शास्त्रीय कम्युनिजमबाट अब समस्याको समाधान गर्ने जस्तो म देख्दिनँ, समस्याको समाधान हुने जस्तो म देख्दिनँ। किनभने जुन मान्छेका स्वभावहरू हुन्छन् ती स्वभावहरू मान्छेका अविभाज्य अङ्गहरू हुन्, जुन कुरा अघि पनि मैले भने, मिठो खानै पर्ने, मिठो लाउनै पर्ने, आफ्नो छोराछोरीले नै राम्रो गरोस् भन्ने लाग्ने नै लाग्ने, दुनियाँका छोराछोरी पो रोल्पामा सहिद भए त, बाबुरामकी छोरी त पिएचडी गर्दैछिन्, अब आउने क्याबिनेटमा परराष्ट्र मन्त्री हुन्छ, बिनाहरूको कुरा पनि यही हो, प्रकाश भएको भए उनी हुन्थे प्रधानमन्त्री, पक्का कुरा यही हो नि। त यसले के देखाउँछ भने सबै मानिसहरूमा ती आकाङ्क्षाहरू विद्यमान छन्, त्यो कारणले कम्युनिजम असफल भएको छ। त्यत्रो रेड आर्मी थियो सोभियत रसामा, कसरी त्यो पल्ट्यो होला ल भन्नु त। म रसाको भ्रमण गर्न गएँ गत वर्ष, पिटर्सबर्गसम्म पुगेँ म, हाम्रो भाइ चाहिँ भारतीय होइन, सँगै गयौँ हामी, सबै हामी हेरेर आयौँ त्यहाँ, हामीले पिटर्सबर्ग हेर्यौँ नि कस्तो छ पिटर्सबर्ग, निकोलस सेकेन्डको दरबार पनि हेर्यौँ नि कस्तो थियो त्यो दरबार भनेर, चन्द्रशमशेरको दरबार हामीले देखेका छौँ, देखेका छौँ नि, चितवन निवासमा हाम्रो राष्ट्रपति बस्छन् अहिले पनि, राणाहरूले छोडेका दरबारहरू तिनीहरू, हामीले शासन गरेको पनि 30 वर्ष त भयो, के गर्यौँ त हामीले ल भनिदिउँ त, पूर्व पश्चिम राजाले बनाएको पूर्व पश्चिमको बारेमा आहुतिजीले कति व्याख्या गरेको मैले सुनेको छु, यो मधेसीको विरुद्धको षड्यन्त्र हो अरे उहाँले भनेको, उहाँले भइदिएको भए म फेरि अहिले पनि भन्दै म उहाँलाई यो कुरा, यो पूर्व पश्चिम राजमार्ग नेपाली जनताको लागि मेची महाकाली जोड्नको लागि बनाएको होइन अरे राजाले, मधेसीको विरुद्धमा त्यो षड्यन्त्र अरे, यदि त्यो मधेसीको पक्षमा हुन्थ्यो भने त्यो चुरेको काच कछाडे कछाड बन्दैन थियो अरे, रक्सौरबाट अगाडि जान्थ्यो अरे। अब कम्युनिस्ट नेता भन्नुहुन्छ, सबै मुलुकले आफ्नो सुरक्षाको एउटा चिन्तन त राखेको हुन्छ, कुनै पनि राजमार्गहरू सिमानाको नजिकमा हुँदैनन्, कुनै पनि टेक्निकल कलेजहरू सिमानाको नजिकमा हुँदैनन्, मुख्यालयहरू अहिले पनि सिमानाको नजिक हुनु हुँदैन भनेर धनगढीमा राख्नु हुँदैन, अत्तरियामा लानुपर्छ भन्ने धारा तीबाट आएको हो, त्यो हिसाबले राजमार्गलाई त्यहाँ व्यवस्था गरिएको थियो, त्यो हिसाबले कोदारी राजमार्ग बनाइएको थियो, त्यो हिसाबले औद्योगिक क्षेत्रहरू निर्माण गरिएका थिए। आहुतिजीले भनेको त के अरे भने, राजाले उद्योग खोलेको, राजाले यो उद्योग नेपाल र नेपालीको लागि खोलेको भए त कपासको खेती पनि गर्नुहुन्थ्यो नि त, उद्योग त खोल्नुभयो तर धागो त इन्डियाबाट ल्याउनु भयो नि, खै त उद्योग कपास गरेको ल, छक्क परे म त, यो सोच रहेछ नेताहरूको, यो कहाँबाट आयो त, यस्तो यान्त्रिक त सिद्धान्तले नै बनाएको हुन्छ मान्छेलाई, सिद्धान्त नै यी सबै कुराको चाहिँ पृष्ठपोषक हुन्छ, त्यहीँबाट यी कुराहरू सिकिन्छ। त्यसकारण समग्रमा नेपालको कम्युनिस्ट आन्दोलनमाथि हामीले पुनरावलोकन गर्नुपर्छ, पुनर्विवेचना गर्नुपर्छ, जे जति हामीबाट कमी कमजोरीहरू भएका छन् त्यसको आत्मसमीक्षा हुनैपर्छ, त्यो नगर्ने हो भने यो तेस्रो आन्दोलन भन्ने हुनै सक्दैन, अर्को जनयुद्ध भन्ने सम्भवै छैन नेपाली माटोमा। अब यो कारणले अब यहाँ एउटा प्रश्न आइहाल्यो, कस्तो होला 21औं शताब्दीको क्रान्ति, यसलाई उत्तर गरेर म आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। अब क्रान्ति केलाई भन्ने, हजुर, अब क्रान्ति केलाई भन्ने भन्ने महत्त्वपूर्ण प्रश्न हुन्छ। अब वर्गीय क्रान्तिलाई मात्रै क्रान्ति भन्ने कि औद्योगिक क्रान्तिलाई पनि क्रान्ति भन्ने, अब इस्लामिकहरूले पनि क्रान्ति, इरानको लागि पनि क्रान्ति भनिराखेका छन्। पहिलो त यो पर्खेलाउनु पर्यो, यदि वर्गीय क्रान्तिको कुरा गरिएको हो भनेदेखि
अब रक्तपात पूर्ण क्रांति को परिकल्पना तो अब को समाज ले सहज रूप में लेला भने जस्तो मलाई लाग्दैन। प्राविधिक रूप में पनि क्रान्तिलाई चाहिँ सम्पन्न गर्न सकिन्छ किनभने प्राविधिकको माध्यमबाट पनि जीवन पद्धति अहिले बदलिएको छ। जस्तो जति पनि यहाँ अहिले क्यामेराहरू हाम्रो अगाडि देख्छौं, अहिले नेपाल टिभी अथवा कान्तिपुरको क्यामेराले यहाँ भइदिएको भए उसलाई कस्तो लाग्थ्यो होला, तर एउटा पनि टिभीको क्यामेरा यहाँ छैन। इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा टिभीको युगलाई युट्युबरहरूले चाहिँ रिप्लेस गरिसके। यदि युट्युबरहरू हुँदैन थिए भने सुरेन्द्र केसीको अनुहार त नेपाली समाजले देख्ने नै थिएन, किनभने कान्तिपुर बन्द, गुखापत्र बन्द, रेडियो नेपाल बन्द, कत्रो अन्याय छ त हाम्रो समाजमा। मलाई त कहिलेकाहीँ म कसरी जीवित छु भने जस्तो लाग्छ। ऋषि कटेलजीहरू नहुँदासम्म त्यो पार्टीको एकका मै हुन्थे, त्यहाँको अध्यक्ष उहाँ हुनुभएपछि त्यो ढोका पनि बन्द गरिदिन्थ्यो। यस्तो छ साथीहरूको कार्य चाहिँ, कसरी बाँचे होला मलाई। ए बाबा, मैले कम्युनिजममा पिएचडी गरेँ अनि राष्ट्रियताको बारेमा चिन्तन मनन गरेँ, त्यो नै मेरो अपराध हो त, त्यसले गर्दै मैले निषेधित हुनुपर्ने। तर यही चिज भयो, त्यस अनुभवको आधारमा मैले के भनेको भने यहाँ कहीँ न कहीँ खोट छ, यो खोटलाई हामीले पुनर्विचार गर्नै पर्छ र बदल्नै पर्छ। त्यसकारण मलाई के लाग्छ भनेदेखि सामाजिक न्याय सहितको समतामुखी समाज व्यवस्थाको निर्माण नै 21औं शताब्दीको क्रान्ति हो। सामाजिक न्याय सहितको समतामुखी समाजको प्राप्ति नै 21औं शताब्दीको क्रान्ति हो। जो प्रविधियुक्त हुन्छ, जो समावेशीय हुन्छ, जसमा सबै जात जाति र भाषा धर्मका मानिसहरूले उत्तिकै स्थान पाउँछन्। जस्तो यो संविधानको कुरा गर्नुभयो, यो संविधान चाहिँ जनजातिको पक्षमा बिल्कुल छैन भन्नुभयो, मधेसीको पक्षमा पनि छैन भन्नुभयो, दलितहरूको पक्षमा पनि छैन भन्नुभयो उहाँले। मैले देख्दाखेरि जनजातिको, दलितको, मधेसको र अरूहरूको लागि पनि नै फोकस गरेर त्यो संविधानको निर्माण भएको छ, तर यो पनि मान्न सकिँदैन भन्ने कुरा आयो। किनभने सकेसम्म कि एक कति 31 त मौलिक अधिकार छन् त्यसमा, पर्यावरणको अधिकार पनि छ, शिक्षाको अधिकार पनि छ, सब के छैन त्यहाँ, सबै कुराहरू छन्। तर त्यो अनुसारको आचरणमा हामी अगाडि बढेनौँ, त्यो खालको आचरणमा जाने गरीको प्रत्याभूति खोजेको दस्तावेज र क्रान्ति मैले देख्दा आजको आवश्यकता हो, र त्यो नै मैले देख्दा 21औं शताब्दीको क्रान्ति हो। परम्परागत जो शास्त्रीय क्रान्ति हो, त्यो शास्त्रीय परम्परागत क्रान्तिबाट 21औं शताब्दीको क्रान्ति सम्बोधित हुन्छ र त्यो बाटो चाहिँ सस्टेनेबल हुन्छ भन्ने, कमसेकम सस्टेनेबल हुँदैन भन्नेमा उभियो कि भन्ने चाहिँ मलाई संसार रत्न उत्तर कोरिया पनि घुमियो। उत्तर कोरियामा जाँदाखेरि सास फेर्नु पनि डर लाग्थ्यो, तपाईँलाई म इमान्दार भन्छु। एकचोटि चाहिँ किम इल सुङको जन्मस्थलमा हामीलाई पुर्याएपछि लामो जङ्गलको बाटो रहेछ, हिँड्दा हिँड्दै हामी थाक्यौँ, बिचमा चाहिँ किम इल सुङको शालिक रहेछ, एकदम म थाकेँ, थचक्क शालिकमा बसेँ, पर एउटा रेड कुदेर आएर स्ट्यान्ड अप, हि इज आवर प्रेसिडेन्ट एन्ड युआर स्ट्यान्डिङ हियर, वाइ दिस इज भनिदियो। बाप्रे, म त थर भयो, किनभने त्योभन्दा अगाडि जानेको एउटाले त क्यामेरा फोटो खिचेको थियो अरे, त्यो क्यामेरै थुतेर रिल च्यातेर फालिदिएको थियो अरे, मात्रै होइन तिनलाई त झन्डै कारवाही हुन खोजेको थियो अरे भन्ने मैले सुनेको थिएँ। र उत्तर कोरिया जानुभन्दा अगाडि मैले के निर्णय गरेको थिएँ भने म उत्तर कोरियामा कुनै पनि गल्ती नगरिकन फर्केर आउँछु, तर मैबाट त्यो गल्ती के त त्यसो भने कम्युनिस्ट शासनमा सबै मान्छेले आतंकित नै हुनुपर्ने हो, त्यही हो कम्युनिस्ट शासन भनेको, मेरो विचारमा पुनर्विचार गर्नुपर्छ। होइन, सबैभन्दा निर्धुक्क छाती पारेर हिँड्ने व्यवस्था भनेको कम्युनिजम हो। उनीहरूको त्यो मर्मको, उनीहरूको त्यो चाहनाको त्यहाँ ठुलो इज्जत हुनुपर्छ, त्यसकारण कम्युनिजम भन्ने मेरो बुझायो। तर उत्तर कोरियाबाट थर्केर आएको मेरो मन, अहिले पनि उत्तर कोरिया भनेपछि यहीँ पनि यो कुरा मैले किन भने होला नि, भरे के हुन्छ होला भनेर लाग्छ, यो ठिक छैन। हामी चाहिँ किम इल सुङहरूको त्यहाँ सब राखिएको रहेछ, त्यो ठाउँमा गयौँ, त्यो ठाउँमा चाहिँ
त्यो त्यो ठाउँ त यस्तो लाग्यो, त्यो व्याख्या म गर्दिनँ। हामी लास्टमा पुग्यौँ, दुई बाबु छोराको लास त्यहाँ सुताइएको थियो, एकदम तिखर एउटा बत्तीको प्रकाशले दुईजनाको लासलाई सुतिराखेको त्यो देखाउँदो रहेछ। अर्को सानो अहिलेको कोको पनि मेरो लास यहाँ राख्नु भनेको छ अरे, त्यो ठाउँ रिजर्भ छ अहिले नै, अहिले अहिले नै भनेको छ अरे, यहाँ राखिदिनु मेरो त्यसरी नै राखेको छ, राखेको रहेछ त्यहाँ। अनि हाम्रा गइयो, गएपछि अब म त अब बुर्जुवा भइहालेँ होइन, अरू कति बेर त्यहाँ क्रान्तिकारी साथीहरू थिए, एकजनाले क्रान्ति ठटाइहाल्यो, भुवाकै भएर दिइहाल्यो, म त तर मैले त यो पनि कम्युनिजम होइन यस्तो कि पहिल्यै भन्नु पर्यो, तपाईँहरूले यसरी जानुहोस् यसमा यो यो व्यवस्था छ, यस्तो यस्तो हुनुपर्छ कि त्यो भन्नु पर्यो। हात उठाइसकेपछि हात तल चाहिँ त्यो मैले लेख्दा हो कि साधारण कुरा गरेको मैले। मलाई के लाग्यो भनेदेखि हामीले समष्टि जो एउटा कम्युनिस्ट टेन्डेन्सी छ यसमा पूर्ण विचार गर्नुपर्छ र एक्काइसौँ शताब्दीको अनुकूल त्यसलाई बनाउनुपर्छ। मैले लेख्दाखेरि एक्काइसौँ शताब्दीको क्रान्ति भनेको त्यही नै हुनेछ र त्यही नै हो। अब म लामोतिर जान्न, किनभने मैले अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको हो, त्यहाँ चाहिँ गुरुले के सिकाउँथे भने कुनै पनि कुरा एक घन्टा मात्रै मान्छेले दुई कानले सुन्छ अरे, कुनै पनि कुरा एक घन्टा चाहिँ एटेन्टिभली सुन्छ अरे, डेढ घन्टासम्म एक कानले मात्रै सुन्छ अरे, डेढ घन्टा गइसकेपछि दुवै कानले सुन्दैन अरे, हामीले यहाँ चार घन्टा भइसक्यो। त्यस कारण म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। सानो कुरा गरिहालौँ न प्लिज, अहिले हजुरले भन्नुहुन्छ कि गोर्खा पत्रले ठाउँ दिएन, नेपाल टेलिभिजनले ठाउँ दिएन, यसले दिएन उसले दिएन भनेर, तपाईँ यो देशका प्रधानमन्त्रीभन्दा बढी सुनिनुहुन्छ देखिनुहुन्छ, यसको केही गुनासोको कुरा त भएन भनेर बाहिर मानिसले भन्छ है, जो मान्छे देखिरहेको छ उसरी गुनासो गर्ने भनेर भन्छन् एउटा, यो पनि भन्नु होला। अर्को के छ त भन्नुहुन्छ भने जिन्दगीभरि कम्युनिस्ट आन्दोलनको बारेमा पढेर पढाएर जिन्दगी उत्तरार्धमा आएर त्यही आन्दोलनको बिचमा उन गर्दै हिँड्ने काहीँ न काहीँबाट परिचालित सुरेन्द्र केसी भन्छन् एक, त्यसपछि रात बिरात राजा ज्ञानेन्द्रलाई भेट्ने, त्यसले त्यसको भाङखाने छोरो पारसलाई भेट्ने र दिउँसो आएर चाहिँ कम्युनिस्ट र व्यवस्थाको विरोध गर्ने भनेर पनि आरोप, तिनवटा भयो है। अब पहिलो चाहिँ यो यो पत्र पत्रिका स्थानको कुरा आयो, त्यो चाहिँ वास्तवमा मैले मेरो लागि भनेको होइन, यदि पद्धति बसेन भने मेरो त कुनै प्रकारले म निस्किहालेँ, तपाईँहरू कसरी आफ्नो प्रतिभालाई अगाडि ल्याउनु होला भन्ने चिन्ताको लागि म त्यहाँ बोलेको। मलाई थाहा छ ग्लोबल्ली सबैभन्दा धेरै हेरिने मान्छे म हुँ अहिले नेपालबाट ग्लोबल्ली, किनभने अहिले त विज्ञान र प्रविधि र अरू हामी पो यो खालका छौँ त, तर सोसियल नेटवर्क सोसियल मिडियामा त कतिचोटि हेऱ्यो कति मिनट हेऱ्यो सम्पूर्ण कति ढाँटेर ढाँटिँदै ढाँटिँदैन, र त्यसरी हेर्दाखेरि सबैभन्दा लामो अवधि सबैभन्दा धेरै र अधिकांश ठाउँमा हेरिनेमा म पर्छु, यो मेरो चिन्ता नै होइन। मेरो आफै 24 किताबहरू छन्, मेरो आफै 2000 बढी मेरा लेखहरू छन्, ती त पक्कै छापिएकै छन्, यो किन छापिएन भन्ने गुनासो पनि होइन। मैले यो गुखापत्र इत्यादिलाई भनेको चाहिँ के भने त्यो त हाम्रो परबाट चलेको संस्था हो नि, लोकान्तिपुरले त निजी हो, साहुले मलाई दिएन सिद्धि कुरा, अनि गुखापत्रले किन नदिनु भने मेरो पनि त हक लाग्छ नि त्यहाँ। म मेरो लागि बोलेको होइन, म तपाईँहरूको लागि बोलेको, युवाहरूको लागि बोलेको, म तपाईँ एकदम मलाई थाहा छ नि त। अब अहिले मेरो चाहिँ एउटा मैले कोरोना कालमा आफ्नो जीवन कथा बारेको एउटा किताब लेखेँ 1200 पृष्ठको, त्यो किताब छाप्न पाऊँ भनेर मेरो घरमा लाइन छ प्रकाशकहरूको, छाप्न पाऊँ किनभने आजसम्म पार्टीगत आधारमा किताबहरू छापिन्छन् फेरि यहाँ, तिमीहरू पार्टीकरण गरेर तिमीले यिनीहरू भौतिक हत्यारा हुन् भने तिमीहरू बौद्धिक हत्याराउसम्म पनि भनेको छु मैले, त्यस कारणले भनेको मैले, र उनीहरूलाई थाहा छ हामीले गलत गऱ्यौँ, सुरेन्द्र केसीलाई विभेद गऱ्यौँ भन्ने त उनीहरूलाई थाहा भइसक्यो, अनि डाक्टर साहब त्यो चाहिँ कल्ला दिने हो हामीलाई दिने हो कि भनेर लाइनमा आइराखेका छन् होइन। मेरो लागि यो पटक्कै हुँदैन, त्यस कारणले म यो आवाज दिइराखेको हुन्छु, र अहिले पनि सबै युवाहरू त यहाँ बिचरा यहाँ 21-22 वर्षभन्दा माथिको कोही युवा छैन, यो उसको आफ्नो बरकतबाट उसको बाउले दिएको खर्चबाट कटाएर किनेको क्यामेरा लिएर ऊ यहाँ उभिएको छ,
यो लगेर सोसियल मिडियामा उसले जोड्छ र यहाँबाट आएको भ्युजको आधारमा दुई पैसा प्राप्त गर्छ, फेरि ऊ यो खिच्न यहाँ आउँछ। आज यो थियो न ऊ यहाँ छ, यो नभए कहाँ जान्थ्यो त ऊ? उखाडी जान्थ्यो र अहिलेसम्म ऊ मरिसकेको हुन्थ्यो। यो आवाज दिएको हो नि मैले त यसमा, यो जहाँसम्म राजा ज्ञानेन्द्रको कुरा हो, राजा ज्ञानेन्द्र मेरो चाहिँ नेसनालिटी एन्ड नेपलिज फरेन पोलिसी भन्ने एउटा टपिकमा मेरो हार्वर्ड युनिभर्सिटीमा मेरो इनरोलमेन्ट थियो। म त्यहाँ एक सेमेस्टर जहाँ पनि जाइदिएको थिएँ, हार्वर्ड नै गफ दिन्छ नि यहाँ, झुवाँ चल्यो हार्वर्ड भन्ने के रहेछ भनेर मैले अब के गर्नु, मलाई पनि हार्वर्ड पढ्ने मन छ, अब महँगो छ भन्छन्, खर्च जुटाउन गाह्रो हुन्छ भनेर एउटा अन्तर्वार्तामा बोलेको थिएँ। बिहानै एउटा मान्छे आयो, तपाईँ हार्वर्ड पक्का जाने हो? जाने हो, ल जानुहोस्, कति खर्च लाग्छ म भए भनिदिउँ। अनि मैले के गरौँ होला भनेको, बोस्टन हार्वर्ड कहाँ छ भने मलाई थाहा थिएन, हार्वर्ड बोस्टनमा रहेछ, बोस्टनमा एउटा भाइ रहेछ त्यहाँ, डाक्टर साहब हजुर हार्वर्ड आउने अरे, म बोस्टनमा छु है हजुर भने एउटाले, ओहो तिमी त्यहाँ छौ के काम गर्छौ भन्नुभएको। यहाँ नेकपा संयुक्तको मान्छे हो त्यो, फेरि युवा नेता, नेकपा संयुक्तको मान्छे, म हार्वर्ड छु अब के अरे बोस्टन छु भन्दा के गर्नुहुन्छ बाबु त्यहाँ भनेर मैले सोधेँ। म यहाँ पुजारी छु भन्छ, नेकपा संयुक्तको नेता पुजारी भएर जीवन बिताइरहेको छ बोस्टनमा, हामी राखिदिनु अमेरिकालाई गाली गर्छौँ, पुरोहितलाई कालो मुसो लगाउँछौँ, जनरल चुडाउँछौँ, हेर्नु त्यतातिर नजाउँ त, तर होइन पार्टी जुनसुकै भए पनि त्यो मान्छे किन त्यस्तो भयो भन्ने त्यो कुरा है। जस्तो अहिले सबै यहाँ भनौँ, सबै यहाँ सबैको यहाँ प्रोफेसन के लाउने हो भनेदेखि कोही पनि ठिक प्रोफेसन छैन, किनभने पेट त एउटा महत्त्वपूर्ण प्रश्न रहेछ नि त। त्यस कारण उसले किन त्यो पेसा लियो जाने भने, सत्ता इमान्दारीको साथ गर्ने हो, तपाईँलाई थाहा छ प्रस्टिट्युसनको सबभन्दा सेफ र नम्बर वान एक्सलेन्ट प्रस्टिट्युसन चाइना हुन्छ, के भन्नुहुन्छ त्यो बहिनी जो त्यो पेसा गरिदिउ त्यहाँ गएर, सेफ सबभन्दा संसारका सबभन्दा क्यापिटलिस्टहरू पश्चिमी जर्मनीलाई पनि भन्छ, पश्चिमी जर्मनी त नेक्स्ट हो, चाइना एकमा मात्रै चाइना हो, हामी चाइनासँगै गएको होइन, चाइना होइन होइन, चाइनाको एउटा सुनाइदिउँ म, साङ्घाईमा हाम्रो बसाइ पऱ्यो, साङ्घाईमा साङ्घाईमा हामी रुम रिजर्भ गरेर बजार घुम्न गयौँ, फर्केर आउँदाखेरि हाम्रो कोठाको मुनिबाट नग्न तस्बिर विथ टेलिफोन नम्बर केटीहरूको त्यहाँ पठाइएको रहेछ, क्लियर छ त्यो किन पठाइयो भनेर, तब त्यो कम्युनिस्ट कन्ट्री हो कि होइन अब छलफलको विषय हुन्छ, छोडिदिउँ होइन। अब राजा ज्ञानेन्द्रको सन्दर्भमा, राजा ज्ञानेन्द्र त्यो टपिक मेरो भएको हुनाले मैले चाहिँ अब रोल अफ रोयल्टिज भन्ने चाहिँ टपिक छोडिदिनु बाबु, त्यो छोडिदिउँ क्या, छोडिदिउँ क्या, त्यो त्यो सबैतिर गयो भने त कहिले पनि पार लाग्दैन क्या, होइन मलाई सोध्नु त जिब्रो चाहिँ मणि थापाको चिप्लियो मोरल्ली उहाँले रिजाइन गर्नुपर्छ, मेरो पोजिसन यो मोरल्ली, किनभने साधारण मिस्टेक होइन नि, अब नैतिकता आफ्ना हुन्छन् क्रुसिदियो। अघि मणि थापाको म कुरा गर्न आउनु त्यो दुईवटा फोटोमा आउन त्यो कम्प्लिटै हुन पाएन छ, के भन्छन् भने मणि थापाको बारेमा वास्तवमा हेन्टुमा आउँछ उहाँलाई र ससुरालमा बसेर पेट पाल्नुहुन्छ, त्यो बाध्यताले उहाँ त्यहाँ पुग्नुभएको भन्ने छ। जो चाइनिज बहिनीको मैले कुरा गरेँ, मणि थापाको समस्या त्यही हो भने, अनि केही वैकल्पिक उपाय परिपालन गर्नु पऱ्यो। यही कार्यक्रममा मैले बादलसँग एउटा स्पिच गरेको थिएँ, बादल अब हेर्दैखेरि बादल जस्तो कहिले नबर्सिँदै के होला मलाई त्यस्तै लाग्थ्यो क्या, म धेरै जो नेताहरूलाई हेपी पनि राखेको हुन्छु, फेरि त्यो ठिक होइन तर म हेपी राखेको हुन्छु, बादललाई पनि त्यही हिसाबले हेरिरहेको थिएँ, तर बादलको त्यहाँ मैले अभिव्यक्ति सुन्दाखेरि केही प्रतिभा त भए नै जस्तो मलाई प्रभाव लागेको थियो। त केपी ओलीको मिनिस्टर हुन आउनुभयो भने अब के मणि थापाको कुरा त्यो कुरा, त्यो टपिक भएको हुनाले म अन्तर्वार्ता लिने एपोइन्टमेन्ट मैले पाएँ, मेरो चाहिँ यस्तो छ म एपोइन्टमेन्ट चाहन्छु। एक दुई महिना पछाडि चाहिँ त्यो एपोइन्टमेन्ट मैले पाएँ र त्यो टक मैले त्यहाँ गरेको थिएँ। अब त्यो टक मैले त्यो इन्टरभ्यू लिएर म यहाँ आइसकेपछि व्याख्या किसिम किसिमको हो, गोपाल किराँती लेभलका मानिसहरूले पनि अघि हाम्रो आउतीको जस्तो शैलीमा ठुल्ठुला बौद्धिकहरू के भन्नुभयो नि त उहाँले पढ्नुभयो भने त्यो उहाँको समस्या हो नि, हामीले पढौँ यसको लागि हामीले प्रताडित हुनुपर्ने मुख्य कुरा यो टिभीबाट हामीले देश र जनताको विरुद्धमा गर्यौँ कि देश र जनताको पक्षमा गर्यौँ भन्ने नै हो,
यदि देश जनताको पक्षमा हामीले केही गरेको छ भने वा केही नगरे पनि विरुद्धमा केही गरेको छैन भने अहिले त्यही काफी भएन र मेरो च्यालेन्ज छ मैले नेपाली समाजमा अरू केही गरेको भनेर म क्लेम गर्दिनँ एउटा कुरा म के क्लेम गर्छु भने नेपाल राष्ट्र र नेपाली जनताको विरुद्धमा मैले केही पनि गरेको छैन र गर्ने पनि छैन कति गर्नु त एउटा साधारण एउटा पढे लेखेको मान्छेले योभन्दा बढी के किनभने सबै यहाँ कर्मचारी मात्रै 21,000 त रहेको सूचीमा छन् भन्ने छ नेताहरू त 90% छन् भने पनि अनौठो हुँदैन त्यो गर्दाखेरि चाहिँ क्रान्ति नै हुने हामीले यति गर्दाखेरि चाहिँ प्रतिक्रान्ति गरेको हुने सम्भावना म मान्दिनँ त्यो हिसाबले मैले त्यहाँ भेटेको थिएँ तर साथीहरूले अब सिद्धो सुरेन्द्र केसी राजा ज्ञानेन्द्रसँग मिलेर प्रतिगमन ल्याउने भयो र भविष्यको प्रधानमन्त्री यही हो होइन भन्थे त्यो होइन होइन नम्बर टु नम्बर थर्ड के थियो अब पारसको पनि त्यहाँ कुरा आएको थियो पारसलाई मैले अहिलेसम्म भेटेको छैन अब रङ कोटिङ पनि हुँदो रहेछ भन्ने कुरा यहाँनिर देखिन्छ पारसलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन सिद्धो अब म चाहिँ अब अखिलबाट डेभलप भएको हुँ होइन मलाई यतिको त्यही सङ्गठन र त्यो विचारले बनाएको भन्ने पुरा मलाई चाहिँ महसुस छ म जब जब साँच्चै कम्युनिजम र कम्युनिस्ट नेता कम्युनिस्ट आन्दोलनका विरुद्धमा साँच्चै प्रहार र विष बमनको स्थिति हुन्छ त्यो बेला म ढाल भएर उभिन्छु अरू बेला म आलोचनात्मक सोच र चेत राख्छु त्यो विष बमन होइन भन्ने अनुरोध गर्न चाहन्छु साँच्चै त्यो कुरा आयो भने म ढाल भएर उभिन्छु त्यो मेरो चाहिँ अन्तिम मेरो यही नै हो फेरि म ढाल भएर उभिन्छु म सम्पूर्ण नेताहरूको पनि बचाउ गर्छु बौद्धिक रूपमा पनि प्रतिवाद गर्छु यो आन्दोलनलाई म कहिले पनि कन्डेम गर्दिनँ तर यो नाममा सुती खेती गरेर आफन्त जनहरूलाई भन्नु अब अहिले उनीहरूको नाम लिँदा लिँदा अब आफैलाई पनि दिक्क लाग्न थाल्यो घरबाट पनि यस्तो नगरिदिनु भन्न थाल्छ कि आफू र आफन्तलाई मात्रै परिपोषण गर्ने जुन नेतृत्वको शैली हो त्यसको विरुद्धमा चाहिँ म अन्तिमसम्म उभिन्छु त्यो विषयमा रहेन ल मेरो विचार सुनिदिनु भयो साथीहरूको अनुहारमा प्रसन्नता नै देखेँ मलाई एकदम खुसी पनि लागेको छ धन्यवाद